बर्दिया राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने किसान बेसार खेतीतर्फ थप आकर्षित भएका छन्। जंगली जनावरले धान, मकै, गहुँ लगायतका अन्न बाली नोक्सान पारिदिँदा नगदी बालीको रूपमा परम्परागत खेती गर्दै आएका किसानहरूको संख्या बेसार खेतीतर्फ बढेको हो। मधुबन नगरपालिका एकका किसान नगदी बाली स्याहार्ने बेलामा वर्षेनी धोका पाउँदै आएका थिए। वर्षभरि गरेको मेहनतको फल छिनभरमै जंगली जनावरले खाइदिनाले पीडित बनेका किसान अहिले बेसार खेतीबाट राम्रो आमदानी गरी परिवार चलाउन थालेका छन्। अब के भयो भनेपछि निकुञ्ज नजिक पर्यो, अर्से नजिक पर्दाखेरि हात्ती, गैँडा, चितल, बडेल सबैले खेती खान नदिएको हुनाले हामीले चाहिँ बेसार खेती गरेको छ। किनभने बेसार खेतीमा कसैले पनि खाँदैन, बचोट हुने भयो, त्यो भएर हामीले बेसार खेती गरिरहेको छ। यसमा हामीलाई जीवित भइरहेको छ, केही न केही बेसार खेतीले हामीलाई जीवित गरेको छ। र हामीले धान, मकै, गहुँ त खानै दिँदैन, हात्ती, गैँडा, चितल, बनेलले खान दिन्न, नदिएको हुनाले हामीले चाहिँ बेसार खेती गरेको छ। बेसारको बिउ कम लगानीमा लगाउँदा पनि प्रति कट्ठा 5 क्विन्टलसम्म सजिलै फलाउन सकिन्छ। बर्दियामा राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रका किसानका लागि यो खेती अत्यन्त उपयुक्त हुने कृषि प्राविधिक बताउँछन्। मधुबन नगरपालिका, गुलरिया नगरपालिका लगायत स्थानीय तहमा बेसार खेती हुँदै आएको छ। 40-50 बिगाहामा हुँदै आएको बेसार खेतीबाट यहाँका कृषकले वार्षिक 1 करोड रुपियाँ बराबरको आमदानी गरिरहेका छन्। बेसार चाहिँ यो एउटा चाहिँ जडे बाली भएको भएर यसलाई हामीले चाहिँ वैशाख ज्येष्ठमा चाहिँ तराईमा लगाउन सक्छौँ र यो करिब 9-10 महिनामा चाहिँ तयार हुन्छ र हामीले 1 कट्ठामा चाहिँ करिब 60-70 केजी चाहिँ यसको बिउ लाग्छ र यसको सबैभन्दा बढी लागत चाहिँ बेसारको बिउमा लाग्ने हुन्छ र करिब करिब 3-4 हजारको चाहिँ यसमा लगानी गर्न सक्यौँ भने हामीले 1 कट्ठाबाट चाहिँ अहिले किसानहरूले 4-5 क्विन्टल फलाइराख्नु भएको छ र यो राष्ट्रिय औसत यसको चाहिँ उत्पादन हेर्नुभयो भने करिब चाहिँ तपाईँको चाहिँ 9-10 क्विन्टल चाहिँ फलाउन सकिने जातहरू चाहिँ नेपाल सरकारले चाहिँ निकालिसकेको छ। कृषि शाखाले त्यहाँ चाहिँ किसानहरूलाई बेसारको पकेट क्षेत्र बनाएर हामी अगाडि बढिरहेका छौँ। जंगली जनावरले बेसार खेतीलाई नोक्सानी नगर्ने भएकोले त्यसतर्फ किसानहरू आकर्षित भएका हुन्। राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रका किसानहरूले कम लगानीमै व्यावसायिक तरिकाले अघि बढ्न चाहन्छन्, तर यसका लागि बजारीकरणमा भने केही जटिलता छ। बेसार पकेट क्षेत्र निर्धारण गरेर हामी 4 लाख रुपियाँ यसमा सहयोग पनि गरेका छौँ र यहाँका किसानहरूलाई यसरी आत्मनिर्भर बनाउँदै यो बेसार खेती लगायो भने जङ्गली जनावरबाट कमभन्दा कम क्षति हुने र अन्य बालीहरू लगायो भने यहाँ किसानले स्याहार्न पनि नपाउने भएको हुँदा यसलाई विशेष गरी प्राथमिकतामा राखेर हामीले मधुबनमा कृषिबाट विभिन्न पकेट एरियाहरू बनाएका छौँ। धानको उत्पादन, गहुँको बिउ उत्पादन, आलु पकेट, यसरी विभिन्न तरकारी खेतीको पकेट लगायत विभिन्न क्षेत्रमा यो क्षेत्रलाई चाहिँ हामी जङ्गली जनावर निकुञ्जको जनावरबाट पीडित एरिया भएको हुँदा हामीले यसलाई चाहिँ बेसार खेतीमा यहाँ अलिकति बजारीकरणको समस्या देखाउनु भएको छ। यसलाई चाहिँ अलिकति व्यवस्थित ब्रान्डेड यसको लेबलिङ प्याकेजिङ गर्न कुरामा चाहिँ हाम्रो स्थानीय सरकार र हामी विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग अनुरोध गरेका छौँ। मध्यवर्तीका किसान जङ्गली जनावरका बाली नाली नोक्सानी गर्न थालेपछि नगदी बालीतर्फ आकर्षित भएका हुन्। उनीहरूले जङ्गली जनावरले नष्ट पनि नगर्ने, आमदानी पनि राम्रो हुने भएपछि बेसार खेती गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।